तपाईहरुलाई फेरि पनि स्वागत छ यो एजुकेशनल युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई क्लास 10 इकोनोमिक्स को युनिट 1 कस्ट एन्ड रेभिन्यू कर्व्स भन्ने च्याप्टरबाट तपाईहरुलाई सर्ट क्वेशनहरु ल्याएको छु। बिस्तारै म तपाईहरुलाई पुरै नोटहरु इकोनोमिक्स को लगातै साइन्स को म्याथ को सबै नोटहरु इम्पोर्टेन्ट क्वेशनहरु म तपाईहरुलाई प्रोवाइड गर्ने छु। यसरी नै तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो युनिट 1 कस्ट एन्ड रेभिन्यू कर्व्स बाट चाहिँ हाम्रो विभिन्न खाले क्वेशनहरु सोधिरहेको हुन्छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ फर्स्ट क्वेशनमा रहेको छ व्हाट इज टोटल कस्ट। टोटल कस्ट भनेको के हो त? कुनै पनि वस्तुमा कति खर्च हुन्छ हैन, त्यो जति खर्च हुन्छ नि त्यसलाई नै टोटल कस्ट भन्छ के। यहाँ डिफाइन चाहिँ यसरी गरेको छ, द टोटल एक्सपेन्डिचर इन्क्लुड बाइ द प्रोडक्सन अफ गिवन क्वान्टिटीज अफ अ कमोडिटी भनेको नै टोटल कस्ट हो। यो हाम्रो कमोडिटी भनेको वस्तु भयो, इन्क्लुड भनेको कति खर्च हुन्छ, द टोटल एक्सपेन्डिचर खर्च भएको कुराहरु। हामीले न्यूमेरिकली हेर्ने हो भने इट इज द टोटल सम अफ टोटल भेरिएबल कस्ट एन्ड टोटल फिक्स कस्ट। हाम्रो चाहिँ टोटल भेरिएबल कस्ट र टोटल फिक्स कस्ट को चाहिँ समलाई नै हामीले टोटल कस्ट भन्छौं। यहाँ क्वेशन नम्बर 2 मा हेर्न सक्नुहुन्छ व्हाट इज द कस्ट इन्क्लुड बाइ द प्रोड्युसर व्हेन प्रोड्युसिङ गुड्स एन्ड सर्भिस। हाम्रो द कस्ट इन्क्लुड बाइ द प्रोड्युसर व्हेन प्रोड्युसिङ गुड्स एन्ड सर्भिस भनेको चाहिँ के हो भनेर सोधेको छ। हाम्रो यो भनेको चाहिँ द कस्ट इन्क्लुड खर्च भयो, कति खर्च भयो, प्रोड्युस व्हेन प्रोड्युसिङ गुड्स एन्ड सर्भिस कुनै पनि सामान बनाउँदै गर्दाखेरि गुड्स र सर्भिस युज हुँदै गर्दाखेरि कति खर्च भयो भन्नेलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कस्ट भन्छ। यहाँ यसरी लेख्न सक्छौं हामी द टोटल एक्सपेन्डिचर इन्क्लुड बाइ द प्रोड्युसर व्हेन प्रोड्युसिङ गुड्स एन्ड सर्भिस इज कल्ड द कस्ट। त्यसरी नै हाम्रो एभरेज रेभिन्यू भनेको के हो? व्हाट इज एभरेज रेभिन्यू। हाम्रो एभरेज रेभिन्यू भनेको चाहिँ द टोटल रेभिन्यू डिवाइडेड बाइ द टोटल क्वान्टिटी अफ आउटपुट that sold is called the average revenue। हाम्रो चाहिँ टोटल क्वान्टिटी अफ आउटपुट लाई हामीले टोटल रेभिन्यू लाई चाहिँ टोटल क्वान्टिटीले डिवाइड गर्यो भने चाहिँ हाम्रो एभरेज रेभिन्यू आउँछ। हाम्रो एभरेज रेभिन्यू भनेको टोटल क्वान्टिटी, टोटल रेभिन्यू हाम्रो कति हुन्छ त्यसलाई चाहिँ टोटल क्वान्टिटीले डिवाइड गर्दाखेरि हाम्रो एभरेज रेभिन्यू आउँछ। यो नै यसको आन्सर हो। सजिलो तरिकाले तपाईहरुलाई बुझ्नु छ भने TR बाइ Q गर्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ। त्यसरी नै हेर्दै जाँदाखेरि अब क्वेशन नम्बर 4 को लागि इन व्हिच मार्केट डज द टोटल रेभिन्यू कर्व राइज अपवर्ड राइट रे। अब मार्केटमा चाहिँ टोटल रेभिन्यू कर्व कसरी अपवर्ड राइटमा चाहिँ त्यो कर्व कसरी बढ्छ त नि भनेर सोधेको छ। द टोटल रेभिन्यू कर्व राइज अपवर्ड राइट इन द पर्फेक्ट कम्पिटिसन मार्केट। हाम्रो चाहिँ कम्पिटिटिभ मार्केट भयो भने चाहिँ हाम्रो बल्ल मार्केटमा चाहिँ टोटल रेभिन्यू कर्वको माथिपट्टि घुमौरो रेखा बढ्दै जान्छ। यो 4 नम्बरकोले जुन 4 नम्बरको क्वेशनले भन्छ रेभिन्यू कर्व हाम्रो रेभिन्यू बढ्नलाई चाहिँ हाम्रो मार्केट चाहिँ कम्पिटिटिभ मार्केट चाहिन्छ, कम्पिटिसन हुनुपर्छ मार्केटमा। अब हुँदै गर्दाखेरि यसले यो सामान बेच्यो त्यो सामान बेच्यो भन्ने हुन्छ नि हैन, त्यस्तो नहोस्। त्यो हुँदै गर्दाखेरि अब मैले यसले भन्दा धेरै सामान बेच्छु भन्ने हुन्छ नि हैन, यो मान्छेले भन्दा यो मैले धेरै सामान बेच्छु, त्यस्तै खाले त्यो कम्पिटिसन भयो भने चाहिँ बल्ल रेभिन्यू माथि बढ्छ। अब हामी हेर्न सक्छौं 5 नम्बरको क्वेशनमा हाम्रो मार्जिनल कस्ट भनेको चाहिँ के हो। हाम्रो मार्जिनल कस्टको डेफिनेसन चाहिँ यसरी रहेको छ, द मार्जिनल कस्ट इज डिफाइन्ड एज द एडिसन इन द टोटल कस्ट एज अ रिजल्ट अफ इन्क्रिज इन द आउटपुट बाइ अ युनिट। हामीलाई यसको फर्मुला रहेको छ मार्जिनल कस्ट बराबर डेल्टा टोटल कस्ट बाइ डेल्टा क्वान्टिटी। सबभन्दा स्मलेस्ट टोटल कस्ट र स्मलेस्ट क्वान्टिटी चाहिँ हाम्रो मार्जिनल कस्ट हो।
रेसियो, द रेसियो अफ टोटल कस्ट बाई, होइन हामीले यसलाई यसरी भन्न सक्छौँ, द रेसियो अफ द युनिट टोटल कस्ट बाई युनिट क्वान्टिटी इज नोन एज मार्जिनल कस्ट। अब त्यसरी नै 6 नम्बरको क्वेसनमा हामी हेर्न सक्छौँ, गिभ सर्ट इन्ट्रोडक्सन अफ मार्जिनल रेभिन्यू। मार्जिनल रेभिन्यू भनेको के हो? सर्ट इन्ट्रोडक्सन। यसलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ, द रेसियो अफ चेन्जेस इन द टोटल रेभिन्यू एन्ड चेन्जेस इन क्वान्टिटी अफ द आउटपुट सोल्ड। यो नै त्यही हो, टोटल युनिटको टोटल युनिट रेभिन्यू, द रेसियो अफ टोटल युनिट रेभिन्यू अपन टोटल आउटपुट सोल्ड नै हाम्रो मार्जिनल रेभिन्यू हो। अब त्यसरी नै हामी हेर्न सक्छौँ, रेभिन्यू भनेको चाहिँ के हो त नि, अगाडि नै रेभिन्यू आइरहेछ होइन, मार्जिनल रेभिन्यू कहिले एभरेज रेभिन्यू भनेर आइरहेको छ। अब रेभिन्यू भनेको चाहिँ के हो त नि, द रेभिन्यू इज डिफाइन्ड एज द मनी रिसिप्ड अफ अ सेलर अर प्रोड्युसर फ्रम द सेल अफ गिभन क्वान्टिटिज अफ अ प्रडक्ट। हामीले चाहिँ पैसा पाउने, कुनै सामान बेचेर पैसा पाइयो भने चाहिँ त्यसलाई एभरेज रेभिन्यू भन्छ, रेभिन्यू भन्छ होइन। हाम्रो एभरेज रेभिन्यू भनेको हामीले अगाडि हेरिहाल्यौँ, टोटल रेभिन्यू बाई टोटल क्वान्टिटी भनेर। हाम्रो रेभिन्यू भनेको चाहिँ हामीले कुनै पनि सामान बेचेर सेलर अथवा प्रोड्युसरबाट पैसा लिनु नै, मुद्रा लिनु नै रेभिन्यू हो। त्यसरी नै अब हाम्रो टोटल रेभिन्यू भनेको चाहिँ के हो त? टोटल रेभिन्यूलाई हामीले कसरी डिफाइन गर्छौँ? द टोटल रेभिन्यू इज डिफाइन्ड एज द टोटल मनी रिसिप्ड अफ अ सेलर अर प्रोड्युसर फ्रम द सेल्स अफ गिभन क्वान्टिटिज अफ अ प्रडक्ट। हाम्रो चाहिँ यो भनेको के हुन्छ भन्दाखेरि, टोटल रेभिन्यू भनेको चाहिँ हाम्रो के छ, द टोटल मनी रिसिप्ड अफ अ सेलर, हामीले सेलरबाट लिने पैसा, अर प्रोड्युसर फ्रम द सेल्स, हामीले बेचेकोबाट प्रोड्युसर अथवा सेलरबाट हामीले पैसा लियौँ त्यो क्वान्टिटिजको भने चाहिँ हाम्रो टोटल रेभिन्यू हुन्छ। यहाँ त्यही भन्छ, द टोटल रेभिन्यू इज डिफाइन्ड एज द टोटल मनी रिसिप्ड अफ अ सेलर अर प्रोड्युसर फ्रम द सेल्स अफ अ गिभन क्वान्टिटिज अफ अ प्रडक्ट भन्छ। अब त्यसरी नै 9 नम्बरको क्वेसनले के भन्छ, वाट इज कस्ट? कस्ट इज डिफाइन्ड एज द एक्सपेन्डिचर इन्क्लुड बाई द प्रोडक्सन अफ गिभन क्वान्टिटिज अफ अ कमोडिटी। कुनै पनि सामानको खर्च पाउनु नै हामीले त्यसलाई कस्ट भन्छौँ। कुनै खर्च गरेर हामीले सामान लिन्छौँ भने त्यसलाई कस्ट भन्छ। यहाँ त्यही भन्छ, एक्सपेन्डिचर इन्क्लुड बाई द प्रोडक्सन अफ गिभन क्वान्टिटिज अफ अ कमोडिटी। त्यसरी नै अब 10 नम्बरको क्वेसनमा के छ, वाट इज टोटल फिक्स्ड कस्ट? फिक्स्ड टिएफसी, यसलाई हामीले न्युमेरिकल गर्दाखेरि टिएफसी पनि भन्छौँ। टोटल फिक्स्ड कस्ट भनेको चाहिँ के हो त? द टोटल कस्ट व्हिच डजन्ट चेन्ज विथ चेन्ज इन आउटपुट इज कल्ड टोटल फिक्स्ड कस्ट। के भन्छ, यहाँ चाहिँ कस्ट भेराइ हुँदैन, जति नै ठुलो आउटपुट निकाले पनि, जति नै थोरै आउटपुट निकाले पनि कस्ट भेराइ पर्दैन हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, हामीले जति सामान खर्च गरेछ त्यति नै त्यसको आउटपुट निस्किन्छ। कस्ट हामीले आज चक्लेट 1 रुपियाँमा किन्यो भने भोलि त्यो चक्लेटलाई 2 रुपियाँमा बेच्दाखेरि 1 रुपियाँमै बेच्नुपर्ने हुन्छ, त्यसको कस्ट भेराइ हुँदैन। भन्न खोजेको, आज त्यो चक्लेट थियो भोलि बेच भने पनि त्यो कस्ट भेराइ हुँदैन, डिफ्रेन्ट हुँदैन। आज 1 थियो भने भोलि पनि 1 नै हुन्छ, त्यो भन्न खोजेको। टोटल फिक्स्ड कस्ट भनेको चाहिँ फिक्स हुन्छ के, आज बेचे पनि 1 रुपियाँ नै हो त्यो चक्लेट, भोलि बेचे पनि 1 रुपियाँ नै पर्छ क्या। टोटल फिक्स्ड कस्ट भनेको चाहिँ त्यो हो। अनि अर्को 11 नम्बरमा हेरौँ है, 10 नम्बरमै अर्को के रहेछ, इट इन्क्लुड्स रेन्ट अफ ल्यान्ड, बिल्डिङ, इन्ट्रेस्ट अन फिक्स्ड क्यापिटल इटिसी भनेको छ। यसमा चाहिँ ल्यान्डको रेट, बिल्डिङको रेन्ट होइन, इन्ट्रेस्ट अन फिक्स्ड क्यापिटल
इत्यादिहरू चाहिँ पर्दो रहेछ। यिनीहरू इन्क्लुड हुँदो रहेछ टोटल फिक्स कस्टमा चाहिँ। अब त्यसरी नै 11 नम्बरको क्वेसनमा के भनेको छ, भेरिएबल कस्ट भनेको के हो? अब फिक्स कस्ट भनेको चेन्ज नहुने, आज 1 रुपियाँ पर्यो भोलि पनि 1 रुपियाँ नै पर्छ। भेरिएबल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि आज 1 रुपियाँ पर्ने चक्लेटलाई, आज 1 रुपियाँ पर्ने सामानलाई भोलि 2 रुपियाँ अथवा आधा पैसा 50 पैसा पर्न सक्छ। थाहै हुँदैन कुन बेला चेन्ज हुन्छ भनेर हो। यहाँ हामीले नर्मल तरिकाले डिफाइन गर्दा चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल कस्ट इज डिफाइन्ड एज द कस्ट अफ प्रोडक्सन द्याट चेन्ज विथ द चेन्ज इन द क्वान्टिटी अफ द आउटपुट। हामीले सामान कति निकालेको क्वान्टिटीमा नि भर पर्दो रहेछ। क्वान्टिटी धेरै निकाल्दाखेरि पैसा थोरै पर्ने रहेछ भेरिएबल कस्ट भनेको चाहिँ। अब 12 नम्बरको क्वेसनले चाहिँ के भन्छ, डिस्टिङ्ग्विस बिट्विन फिक्स्ड एन्ड भेरिएबल कस्ट भन्छ के। हामीलाई फिक्स्ड कस्ट र भेरिएबल कस्टको डिफ्रेन्स बिट्विन दे छुट्टा भन्छ। हामीले चाहिँ कसरी छुट्याउने त भन्दाखेरि हामीले यहाँ माथि हेरिसक्यौँ होइन, 10 र 11 नम्बरको क्वेसनमा टोटल फिक्स्ड कस्ट भनेको चाहिँ हाम्रो कस्टलाई भेराइ नहुने र यता 11 नम्बरमा भेरिएबल कस्ट भनेको चाहिँ धेरै सामान बेच्दाखेरि, धेरै क्वान्टिटीमा सामान बेच्दाखेरि चाहिँ थोरैमा बेचेको भन्दाखेरि धेरैलाई चाहिँ सस्तो पर्न जाने हुन्छ होइन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि यहाँ चाहिँ यसरी उल्लेख गरेको छ होइन, यहाँ चाहिँ यसरी लेखेको छ, फिक्स्ड कस्ट इज द कस्ट अफ प्रोडक्सन द्याट डजन्ट चेन्ज विथ द चेन्ज इन द क्वान्टिटी अफ द प्रडक्ट, व्हेरेज भेरिएबल कस्ट इज द हाम्रो भेरिएबल कस्ट इज द कस्ट अफ प्रोडक्सन द्याट चेन्जेस विथ द चेन्जेस इन द क्वान्टिटी अफ द आउटपुट। यहाँ त्यही भनेको हो कि यो जस्तो डेफिनेसन त्यस्तै जस्ताको त्यस्तै छ। डेफिनेसन हामीले जे गर्यो त्यही छ कि। हाम्रो टोटल कस्ट भनेको चाहिँ जति धेरै क्वान्टिटीमा सामान बेच्दा पनि त्यो कस्टलाई आज कति परेछ भोलि नि त्यति पर्छ, कुनै फरक पर्दैन। हाम्रो भेरिएबल कस्ट भनेको चाहिँ थोरै सामान बेच्दाखेरि धेरै कस्ट पर्छ र धेरै सामान बेच्दाखेरि चाहिँ धेरै क्वान्टिटीमा सामान बेच्दा चाहिँ थोरै कस्ट पर्छ भनेको हो कि, अरू केही पनि होइन। अब बाँकी चाहिँ अब म यसपछि 12वटा लगभग हाम्रो 50वटा जति क्वेसन छ युनिट 1 को सर्ट क्वेसन चाहिँ कस्ट एन्ड रेभिन्यूबाट म तपाईहरुलाई आजको भिडियो लामो भयो जस्तो लाग्यो। म तपाईहरुलाई बाँकी चाहिँ सेकेन्ड पार्टमा ल्याउँदछु अनि तपाईहरुलाई म प्लेलिस्ट बनाएर राखिदिन्छु, तपाईहरु हेर्न सक्नुहुन्छ युट्युबमा। हुन्छ, आजलाई चाहिँ यति नै गरौँ। हस्, धन्यवाद।